नमस्कार तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा हाम्रो च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन् तपाईँहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई लाइक सब्सक्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछौँ सधैँ चाहिँ म खेमराजकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई कक्षा छको नेपाली विषयको पाठ बाह्र अन्तर्गतको थोमस अल्वा एडिसन भन्ने जीवनी पढाउन गइरहेको छु अब को हो त को थिए थोमस अल्वा एडिसन यिनले के के गरे इभन यिनको जीवनकालमा के कस्ता घटनाहरू घटे ती हामी यो पाठ पढेर जान्नेछौँ तर यो पाठ भन् पढ्नुभन्दा पड़न, अगाडि हामी एकैछिन पुनर्पठनतिर जाउँ हेरौँ यहाँ के के रहेछ त ल हेर्नुहोस् यहाँ एउटा एरोप्लेनको चित्र छ रेडियो रेडियोको चित्र छ त्यस्तै त्यस्तैकन यो कम्प्युटरको चित्र छ मोबाइल फोनको चित्र छ टेलिफोनको चित्र छ र एउटा यो प्रिन्टिङ प्रेसको चित्र छ छापाखाना मेसिन छाप्ने मेसिनको चित्र छ अनि यतातिर दाहिनेतिर चाहिँ के दिएको छ त चार्ल्स ब्याबेज भन्ने नाम दिएको छ यो चाहिँ वैज्ञानिकको नाम हो त ओल् वि राइट विलभर राइट गुग्ली एल्मो मार्कोनी गुटेन बर्ग होइन मार्टिन कुपर एलेक्जेन्डर ग्रामबेल यस्ता चाहिँ वैज्ञानिकहरूको यहाँ नाम दिइएको छ अब हामीले चाहिँ यो कसले कसले बनाए त यहाँ हामीले जोडा मिलाउँ है त ल अब हेर्नुहोस् कसले कसले बनाए यो एरोप्लेन कसले बनायो भन्नुहोस् त एरोप्लेन बनायो ओर विद राइट र विल भर राइटले है राइट, राइट ब्रोदर्सहरू भन्छौँ एरोप्लेन बनाएका हुन् ओल्ड विल राइट र विलभर राइटले त्यस्तै यो रेडियो कसले बनाएको हो त रेडियो हाम्रो बनाएका हुन् मार्कोनीले गुल्गी एल्मो मार्कोनी त्यही भएर तपाईँले यसरी जोडा मिलाउनुहोस् गुल्गी एल्मो मार्कोनीले रेडियो बनाएका त्यस्तै कम्प्युटर कसले बनाएका हुन् त कम्प्युटरका पिता भनेर हामी भन्छौँ चार्ल्स ब्याभेजलाई त्यसैले यो कम्प्युटर बनाउने को हुन् त चार्ल्स ब्याभेज हुन् होइन चार्ल्स ब्याभेज त्यस्तै यहाँ मोबाइल फोन चाहिँ हेर्नुहोस् हामीले चलाउने टिक टिक टिक, टिक परेको मोबाइल फोन एन्ड्रोइड फोन यो कसले बनाएको हो त यहाँ यहाँ एलजीको फोन देखाइरहेको रहेछ रहे चित्रमा यो बनाएका हुन् मार्टिन कुपरले है त्यस्तै गरिकन यहाँ टेलिफोन छ हेर्नुहोस् यो टेलिफोन कसले बनाएको बना हो त टेलिफोन बनाएको हो हाम्रो एलेक्जेन्डर ग्रामबेलले र जुन यो प्रिन्टिङ प्रेस छ छा, छापा छाप्ने मेसिन यो पत्रिका छाप्ने मेसिन यो कसले बनाएको हो यो बनाएको हो गुटेन बर्गले है यी वैज्ञानिकहरूले यस्ता यस्ता सामग्रीहरू बनाएछन् अब भन्नुहोस् त सबैभन्दा संसारको सबैभन्दा महत्त्वपूर्ण आविष्कार कुन होला त तपाईँलाई के लाग्छ त कम्प्युटर हो कि टेलिफोन हो कि रेडियो हो कि एरोप्लेन हो कि छापाखाना हो कुन हो त भन्दा सबै हो सबै उत्तिकै महत्त्वपूर्ण छन् एरोप्लेन थिएन भने हामी देश विदेश कसरी जाने होइन नाउमा चढेर जानु पर्थ्यो पानी जहाजमा कति धेरै समय लाग्छ अब टेलिफोन मोबाइल फोन नभएको हामी कसरी कुराकानी गर्ने हिँडेर गएर भेट्नु पर्थ्यो परेवामा परेवालाई चाहिँ चिठी लेखेर सन्देश पठाउनु पर्थ्यो कति गाह्रो हुन्थ्यो कम्प्युटर नभएको भए रेडियो नभएको भए हामीले कसरी समाचारहरू सञ्चार माध्यमहरू प्राप्त गर्थ्यौँ हो कि होइन अहिले कम्प्युटरको जमाना छ त टेक्नोलोजीको जमाना छ कति फास्ट छ सबै कुराहरू एकदम छिटो छरिदो रूपमा हामीले पाउँछौँ जे होज त्यही टक टक टाइप हानु आइहाल्यो हो कि होइन त्यही भएर सबै कुराको महत्त्व उत्तिकै चाहिँ के छ धेरै छ भनौँ न उत्ति नै महत्त्वपूर्ण छन् सबै कुराहरू है समयअनुसार समयको क्रमअनुसार मानिसहरूको जुन मानिसहरूलाई चाहिने साधनहरू छ ती साधनहरू बन्दै गए वैज्ञानिकहरूले बनाउँदै गए परिस्थितिअनुसार देशकाल परिस्थितिअनुसार सबै समय परिवर्तन भयो त सामानहरू पनि परिवर्तन भए चिठी पत्रलाई मोबाइल फोनले लिए बिस्तारै बिस्तारी रेडियोहरू टिभीमा परिवर्तन भए पछि कम्प्युटर आयो होइन परिस्थितिअनुसार सबै कुरा परिवर्तन भइरहेको छ अब यहाँ हेरौँ हाम्रो थोमस अल्वा एडिसनको जीवनी त उनी पनि एक आविष्कारक हुन् उनी पनि एक वैज्ञानिक हुन् उनले पनि के के आविष्कार गरे त था तपाईँहरूले थाहा छ तपाईँले बल्ब बत्ती बाल्नु छ नि टिक्लिक पारेर बत्ती बाल्छ नि हो त्यो बत्ती थोमस अल्वा एडिसनले बनाएका हुन् है त्यसो भए पढुम उनको जीवनी त कोरेछन् उनी यन्त्र उपकरणको निर्माणमा विद्युत शक्तिको भूमिका महत्त्वपूर्ण छ विद्युत शक्तिको प्रयोगबाट कल कारखाना र धन्दा सञ्चालन गरी विकसित मुलुक समृद्ध बनेको कुरा हामीलाई थाहा छ यसरी विद्युतीय चिम फोनोग्राफ ब्याट्री लगायत महत्त्वपूर्ण वस्तु आविष्कार गर्न सफल व्यक्तित्व हुन् अमेरिकी महान आविष्कारक थोमस अल्वा एडिसन महान आविष्कारक थोमस अल्वा एडिसनको जन्म सन् अठार सय सडचालिस फेब्रुअरी एघारका दिन अमेरिकाको ओहायो राज्य अन्तर्गत पर्ने मिलान भन्ने ठाउँमा भएको थियो उनी स्यामुएल एडिसन र न्यान्सी एडिसनका सातौँ तथा अन्तिम सन्तानका रूपमा जन्मेका थिए उनको परिवार मिसिगन राज्यको पोर्ट ह्युरन भन्ने ठाउँमा बसाइ सर्यो त्यहाँ बसाइ सरेपछि उनलाई एउटा स्थानीय विद्यालयमा भर्ना गरियो उनी त्यतिखेर सात वर्षका भइसकेका थिए उनी त्यस विद्यालयमा केवल तिन महिना मात्र पढ्न गए कुशाग्र र जिज्ञासु स्वभावका थोमसलाई घरमै उनकी आमाले भाषा र गणितका धेरै कुरा सिकाइन् उनले उनको जिज्ञासु स्वभावलाई चिनेर धेरै किताबहरू पढ्न उत्प्रेरित गरिन् यसले थोमसमा जीवन र जगतप्रति धेरै उत्सुकता थपिदियो यही उत्सुकताले थोमसलाई महान वैज्ञानिक बन्न प्रेरित गर्यो थोमस अल्भा एडिसनले तेह्र वर्षको उमेरमा पत्रिका बेच्ने काम गरे उनी रेलवे स्टेसनमा रेलका डिब्बाहरूमा चोकमा गल्लीमा गएर कराई कराई पत्रिका बेच्थे पत्रिका बेच्दा बेच्दै उनी त्यसमा छापिएका विभिन्न वैज्ञानिक आविष्कार तथा नयाँ प्रविधिहरूका बारेमा पढ्न थाले यसरी पढ्दा पढ्दै उनको वैज्ञानिक आविष्कारतर्फ विशेष रुचि पलायो उनी आविष्कार र आधुनिक प्रविधिसँग घाँसिएका समाचार तथा लेखहरू पुस्तकहरू खोजी खोजी पढ्न थाले यस्तैमा एक दिन एउटा तिन वर्षको बालक कुनै कारणले रेलको लिकमा खस्न पुग्यो पत्रिका बेचिरहेका थोमसले त्यस बालकलाई परबाट आइरहेको रेलले किच्नबाट बचाए आफ्नो छोराको ज्यान बचाएकोमा कृतज्ञ बनेका त्यस बालकका बाबुले उनलाई टेलिग्राफ अपरेटरको काम सिकाए पन्ध्र वर्षको उमेरमै उनी टेलिग्राफ अपरेटिङमा सिद्धहस्त भइसकेका थिए पाँच वर्षसम्म उनले टेलिग्राफ अपरेटरका रूपमा काम गरे र कामसँगै विद्युतीय विज्ञानसँग गाँसिएका धेरै कुराहरूको अध्ययन र प्रयोगहरू गरे उनी उन्नाइस वर्षको उमेरसम्ममा उनी विद्युतीय विज्ञानमा पोख्त भइसकेका थिए सन् अठार सय अडसट्ठीमा उनी बोस्टन गए बोस्टन त्यतिखेर विज्ञान कला र संस्कृतिको केन्द्रका रूपमा प्रसिद्ध थियो त्यहाँ उनले विभिन्न कम्पनीहरूमा काम गरे बोस्टनकै वेस्टर्न युनियन कम्पनीमा काम गर्दा गर्दै उनले एक विद्युतीय भोटिङ रेकर्डर मेसिनको आविष्कार गरे यो आविष्कार व्यावसायिक रूपमा सफल भएन त्यसपछि उनी सन् अठार सय उनासत्तरीमा न्युयोर्क गए त्यहाँ उनले युनिभर्सल स्टक प्रिन्टर नामक यन्त्रको आविष्कार गरे त्यो आविष्कारलाई एउटा टेलिग्राफ कम्पनीले चालिस हजार डलरमा किन्यो आफ्नो आविष्कारको बिक्रीबाट आएको पैसाले उनले जर्सीको नेवारक भन्ने ठाउँमा सन् अठार सय सत्तरीमा एउटा सानो प्रयोगशाला बनाए थोमस एल्भा एडिसनले सन् अठार सय एकहत्तरमा मेरी इस्टिल वेलसँग विवाह गरे विवाह पश्चात उनले धेरै आविष्कारहरू गरे यस क्रममा सन् अठार सय छिहत्तरमा न्यु जर्सीकै मेनलो पार्कमा सरेपछि उनले त्यहाँ विशाल प्रयोगशाला र औद्योगिक यन्त्रहरूको अनुसन्धान र बिक्री केन्द्र स्थापना गरे सन् अठार सय सतहत्तरमा उनले पहिलो ध्वनि रेकर्ड गर्ने फोनोग्राफ बनाए त्यही फोनोग्राफको आविष्कारबाटै टेप रेकर्डरको आविष्कारमा महत्त्वपूर्ण सहयोग मिल्यो त्यसको दुई वर्षपछि अर्थात् सन् अठार सय उना असीमा उनले आजकाल हामीले प्रयोग गर्ने बिजुलीको बल्बको आविष्कार गरे यस्ता आविष्कारहरूले थोमसलाई प्रसिद्धिको शिखरमा पुर्यायो र आर्थिक रूपमा पनि अझ सम्पन्न बनायो सन् अठार सय कुनै एउटा दिन उनका लागि दुःख दिन रह्यो उनकी प्राण प्यारी पत्नी मेरी स्टिलवेलको मेरी स्टिल वेलले उनको जिम्मेवारीमा तीन सन्तान सुम्पिएर सदाका लागि बिदा लिइन् त्यस बेलासम्ममा उनको परिवार वेस्ट अरेन्जमा बसाइसरिसकेको थियो थोमस अल्भा एडिसनका जीवनमा अनेक सफलता र असफलताहरू आउँदै जाँदै गरे यसै क्रममा सन् अठार सय छ्यासीमा आफूभन्दा उन्नाइस वर्ष कान्छी मिना मिलरसँग भेट भयो मिना मिलर उनको जन्मथलोतिरकै थिइन् तिनै सुन्दरी मिलरसँग केही वर्ष उनको दोस्रो विवाह भयो र तिनबाट पनि उनलाई दुई सन्तान प्राप्त भयो विवाह पश्चात पनि उनी आफ्नो घर नजिकै बनाएको विशाल प्रयोगशालामा काम गरिरहन्थे उनको त्यो प्रयोगशाला यति विशाल थियो कि पहिलो विश्वयुद्ध हुनुभन्दा पहिले त्यहाँ दस हजारजना मानिसहरू काम गर्दथे उनले त्यही प्रयोगशालामा अरू धेरै कुराहरूको आविष्कार गरे त्यस्ता आविष्कारहरूमध्ये चलचित्र बनाउने क्यामेरा पनि एक हो त्यस्तो त्यसो त उनकै आविष्कार फोनोग्राफ त्यति बेलाको मनोरञ्जनको महत्त्वपूर्ण घरेलु साधन बनिसकेको थियो यस्तोमा चलचित्र मोसन पिक्चर्स बनाउने क्यामेराको आविष्कार दुनियाँकै मनोरञ्जनको महत्त्वपूर्ण साधन ठहरियो थोमसले आफ्नो जीवनकालमा हजारौँ कुराहरूको आविष्कार गरेका छन् उनको नाममा अमेरिकामा एक हजार तिरानब्बेवटा पेटेन्ट राइट प्रतिलिपि प्रतिलिपि अधिकार सुरक्षित छ यस्ता अनेक आविष्कार मार्फत मानव सभ्यतालाई अझ दिने थोमसले धेरै असफलताहरू पनि बेहोरेका थिए भनिन्छ बिजुलीको बल्ब बनाउने क्रममा उनको नौ हजार नौ सय उनान्से पटकको प्रयोग असफल भएको थियो तर दस हजार पटकमा उनी सफल भए सन् उन्नाइस सय चौधमा उनको प्रयोगशालाको आधा भागभन्दा धेरै जलेर ध्वस्त भएको थियो यस्तो ठुलो क्षतिमा पनि विचलित नभई उनले भनेका थिए मलाई दुःख छैन यो आग लागिसँगै मेरा कमजोरीहरू पनि जलेर खरानी भए हो म सडसठी वर्षको भइसकेँ तर पनि म तुरुन्त नयाँ ढङ्गले प्रयोगशाला निर्माण गर्छु नभन्दै उनले पुनः उक्त प्रयोगशालालाई अझ विशाल र आधुनिक बनाएका थिए यस्ता अज्रस प्रेरणाका स्रोत महान वैज्ञानिकको निधन सन् उन्नाइस सय एकतिस अक्टोबर अठारमा भयो भनेर यो जुन जीवनी छ यो जीवनी समाप्त भएको छ हेर्नुहोस् त भाइ बहिनीहरू यो जीवनी हामीले पढेर थोमस अल एल्डिसन कस्ता खालका व्यक्तित्व थिए उनले के के आविष्कार गरे उनले चाहिँ के कस्तो चाहिँ दुःख घटनाहरू भोग्नु पर्यो भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ होइन अब हामीले युज गर्ने हामीले प्रयोग गर्ने जुन बल्ब छ त्यो त तपाईँलाई थाहा था छँदैछ थोमस अल्वा एडिसनले बनाएको त्यो अहिले पनि हामी प्रयोग गर्छौँ त्यस्तै त्यो आवाजलाई रेकर्डिङ गर्ने चाहिँ फोनोग्राफ पनि थोमस अल्वा एडिसनले बनाएका रहेछन् त्यस्तै गरिकन जुन तपाईँले फिल्म खिच्ने हुन्छ नि चलचित्र खिच्ने जुन क्यामेरा होइन हो त्यो क्यामेरा पनि चाहिँ थोमस अल्वा एडिसनले बनाएका रहेछन् यस्ता धेरै महत्त्वपूर्ण आविष्कारहरू थोमस अल्वा एडिसनले गरेका छन् होइन अब यहाँ अमेरिकामा चाहिँ एक हजार तिरानब्बेवटा पेटेन्ट पे राइट होइन प्रतिलिपि अधिकार चाहिँ थोमस अल्वा एडिसनको नाममै छ अरे है भनेपछि एकदमै मेहनती एकदमै कर्मशील थोमस अल्वा एडिसनको जीवनीबाट हामीले पनि चाहिँ निरन्तर जबसम्म सफल हुँदैन तबसम्म प्रयत्न गरिराख्ने भन्ने शिक्षा पाउँछौँ उनले बल्ब बनाउनको लागि हेर्नुहोस् त दस हजार चोटिसम्म उनले गरेको गरे गरेको गरे, गरे गरे नौ हजार नौ सय उनासी चोटि त उनी के भयो त असफल भए फेल भए तर दस हजारौँ पटकमा उनी पास भए उनले बल्ब बनाए मानिलिउँ त अल्वा एडिसनले पाँचचोटि चाहिँ बल्ब बनाउन नसकेकै बेलामा बल्ब नबनाएको नबनाएको भए अहिले हामी कुपी बाल्दै पढ्थ्यौँ हो कि होइन भन्नुहोस् त टुकी बाल्दै पढ्यौँ त्यही भएर हार कहिले पनि नमान्नु हामी कडा मेहने मेहनत र परिश्रम गयो भने चाहिँ सफल हुन सक्छौँ भन्ने कुरा चाहिँ हामी यहाँबाट थाहा पाउँछौँ यो पाठबाट सिक्छौँ र असफलतामा कहिले पनि डगमग नग नडगमगाउने होइन नहल्लिने है जस्तो सुकै असफलतालाई पनि यो चाहिँ मैले एउटा मेरो यो कमजोरी चाहिँ अब सकियो मैले यो असफलताबाट नयाँ कुरा सिकेँ भनेर सोच्दै अघि बढ्नुपर्छ अनि मात्रै सफल हुन सकिन्छ है त ल यस विषयमा प्रश्न उत्तरमा अरू चर्चा गर्दै गरौँला भाइ बहिनीहरू अब हामी यसको अभ्यासतर्फ अघि बढौँ अभ्यास, अभ्यास नम्बर एकमा छ त शब्द भण्डार है अब हेर्नुहोस् त यहाँ के भनिएको छ भने दिएका शब्द र अर्थबिच जोडा मिलाऊ भनेको छ अब हामी जोडा मिलाउनुतर्फ अघि बढौँ है त ल हेर्नुहोस् त यहाँ व्यावहारिक भनेको छ त व्यावहारिक भनेको के हो त हाम्रो व्यवहारमा प्रयोग हुने व्यवहारिक है ल अर्कोमा जाउँ महान भनेर छ महान भनेको के हो त एकदमै ठुलो होइन त्यही भएर यसको अर्थ हुन्छ ठुलो अर्कोमा जाउँ स्थानीय भनेर भनेको छ स्थानीय भनेको जुन हामी आफ्नो ठाउँमा बस्छौँ नि हो त्यो ठाउँ नजिकै बस्नेलाई हामी के भन्छौँ त चाहिँ स्थानीय भन्छौँ कुनै एउटा ठाउँमा बस्ने नजिकैकोलाई त्यही भएर आफू बस्ने ठाउँ नजिककोलाई के भनिन्छ त स्थानीय भनिन्छ है ल त्यस्तै गरिकन अर्कोमा जाउँ अर्को शब्द छ उत्प्रेरित होइन उत्प्रेरित भनेको के हो त प्रेरणा गरिएको प्रेरणा दिनु भनेलाई उत्प्रेरित भनिन्छ है उत्प्रेरित हुनु भनेको चाहिँ एकदम मैले चाहिँ प्रेरणा पाएर चाहिँ यो काम गरेँ भनेको उत्प्रेरित भएर यो काम गरेँ भन्न खोजेको त्यही भएर प्रेरणा गरिएको है ल अब अर्को छ हेर्नुहोस् त वैज्ञानिक अब वैज्ञानिक भनेको के हो त विज्ञानसँग सम्बन्धितलाई वैज्ञानिक भनिन्छ अथवा भनौँ विज्ञान सम्मतलाई वैज्ञानिक भनिन्छ है ल अर्को छौँ कृतज्ञ भनेर भनेको छ त कृतज्ञ भनेको के हो आभारी हुनुलाई हामी के भन्छौँ त कृत कृतज्ञ हुनु भन्छौँ सो यसको अर्थ हुन्छ आभारी हुनु र अर्को छ हेर्नुहोस् विद्युतीय भनेको छ त विद्युतीय भनेको के हो जुन विद्युतबाट चल्छ अथवा भनौँ बिजुलीबाट चल्छ होइन त्यही भएर बिजुलीबाट चल्ने यसरी तपाईँहरूले पनि यो जोडा मिलाउनु पऱ्यो है अब अर्को अभ्यासमा जाउँ हेरौँ तलका शब्दहरूको शब्द स्रोतसँग जोडा मिलाउनुहोस् भनेको छ भन्नुको मतलब कुन शब्द कहाँबाट आएको हो त्यसको स्रोत के हो त्यसको मुहान के हो जस्तो पानीको मुहान हुन्छ हिमाल त्यहाँबाट हिउँ पग्लेर आउँछ पानी त्यस्तै ते शब्द पनि काहीँ न काहीँबाट त आएको हुन्छ कुनै शब्द नेवारी शब्द हुन्छ कुनै नेपाली शब्द नै ने हुन्छ कुनै चाहिँ संस्कृतबाट आएको हुन्छ कुनै विदेशबाट आएको हुन्छ होइन अङ्ग्रेजी शब्दहरू पनि हुन्छन् कुनै फारसी शब्द फ्रान्सबाट पोर्चुगलबाट आएका शब्दहरू हुन्छन् अनि त्यस्तालाई हामी आगन्तुक शब्दहरू भन्छौँ अब यहाँ हामी पढौँ त चाहिँ कुन कुन शब्द त कहाँ कहाँबाट आए त कोट भन्ने शब्द छ हेर्नुहोस् त कोट कोट भन्ने शब्द कहाँबाट आएको हो त यो त अङ्ग्रेजी शब्द हो त्यही भएर यो कुन शब्द रहेछ त अङ्ग्रेजी शब्द रहेछ यसको शब्द स्रोत कोट भन्ने शब्दको स्रोत कहाँ रहेछ त अङ्ग्रेजहरू रहेछन् होइन यो अङ्ग्रेजी शब्द हो खास कोट भने सिओएटी कोट है ल अर्कोमा जाउँ बुइगल भनेर भनेको छ त बुइँगल भन्ने शब्दको स्रोत कुन हो यो एउटा नेवारी शब्द हो खासमा नेपाली शब्द हो तर यो नेवार चाहिँ संस्कृतिबाट नेवार भाषाबाट आएको हो त्यही भएर यसको स्रोत चाहिँ नेवारी हो है अर्को जाउँ डम्फू डम्फू भनेको चाहिँ कहाँबाट आएको हो यो शब्द यो तामाङबाट आएको है टुना र डम्फू बजाउँदै भन्ने गीत सुन्नुभएको छ हो यो चाहिँ तामाङ चाहिँ यो भाषाबाट आएको हो डम्फू भन्ने शब्द अर्को जाउँ घले भन्ने शब्द छ यो घले भन्ने शब्द चाहिँ हाम्रो गुरुङ भाषाबाट आएको है त्यस्तै गरिकन अर्को हेरौँ च्याङ्रा भनेर छ च्याङ्रा भनेको त बुझ्नुहुन्छ चाहिँ तराईतिर खसी हुन्छ नि खसी बाख्रा ओ चाहिँ यो हिमालतिर चाहिँ के हुन्छ त च्याङ्रा हुन्छ क्या पाहाड हिमालतिर च्याङ्रा हुन्छ अब यो च्याङ्रा भनेको त्यो सबै कसको कहाँबाट आएको हो त यो शेर्पा भाषाबाट आएको है अर्को हेरौँ आपस भनेको छ त आपस भनेको के हो त हिन्दी शब्दबाट आएको है आपसमा क्या बात गरेर भनेर यसरी भनिन्छ नि होइन भनेको एक आपसमा यो चाहिँ खासमा हिन्दीबाट आएको शब्द हो अब अर्को चाहिँ हेर्नुहोस् त होन्डा त यो होन्डा भन्ने शब्द कहाँबाट आएको त यो त जापानबाट आएको है तपाईँलाई एउटा थाहा छ कि थाहा छैन होन्डा भन्ने एउटा खेलाडी छ चाहिँ फुटबल खेलाडी विश्वकपमा जापानबाट खेल्छ एकदम जा। खतरा खेलाडी छ उसको नाम होन्डा हो यो जापानको शब्द हो है अर्को जाउँ यहाँ हेर्नुहोस् अर्को अभ्यास छ अब अभ्यास नम्बर दुई हाम्रो सकिसकेको छ अभ्यास नम्बर तिनमा हामी प्रवेश गरौँ पाठमा प्रयोग भएका अङ्ग्रेजी भाषाबाट आएका दसवटा शब्द खोजेर लेख अरे अब जुन हाम्रो पाठ हामीले पढ्यौँ थोमस अलवाइडिसन भन्ने पाठ त्यो पाठबाट दसवटा चाहिँ अङ्ग्रेजी भाषाबाट आएका शब्दहरू के के रहेछन् त हामी खोजौँ न त ल हेरौँ है त पाठमा ल हेर्नुहोस् अब यहाँ हेरौँ अमेरिका भन्ने शब्द त यो अमेरिका भन्ने शब्द अङ्ग्रेजी शब्द हो हो कि होइन त्यस्तै गरिकन अर्को ओहायो ओहायो भनेको पनि यो नेपाली शब्द होइन यो अङ्ग्रेजी शब्द हो है ओहायो भने चाहिँ अमेरिकाको एउटा कुनै चाहिँ स्टेट रहेछ राज्य रहेछ त्यस्तै यो स्यामुगल होइन न्यान्सी यो पनि अङ्ग्रेजी शब्दहरू हुन् अङ्ग्रेजी मान्छेहरूका नाम हुन् है चारवटा त भइसक्यो अर्को रहेपछि मिसिगन मिसिगन भनेको पनि एउटा राज्यको नाम हो होइन यो, यो पनि चाहिँ के अरे अङ्ग्रेजी शब्द अङ्ग्रेजी भाषाबाट आयो त्यस्तै पोर्ट युरन यो पनि अङ्ग्रेजी नाम भयो है यो एउटा त्यो ठाउँको नाम हो पोर्ट युरन त्यस्तै गरिकन अरू के होला हेरौँ ल अब यहाँ हेरौँ न उनले गरेका चाहिँ यो आविष्कारहरूमा धेरै नामहरू छ इ टेलिग्राफ टेलिग्राफ पनि के हो त यो अङ्ग्रेजी नाम हो अपरेटर यो पनि के हो त अङ्ग्रेजी भाषाबाट आएको है आए? टेलिग्राफ भनेको चाहिँ जुन आवाज रेकर्ड गर्ने हुन्छ नि त्यसलाई हामी के भन्छौँ टेलिग्राफ भन्छौँ अनि अपरेटर भनेको चाहिँ कुनै पनि मेसिनहरू यन्त्र चलाउने जुन मान्छेहरू हुन्छ त्यसलाई हामी अपरेटर भन्छौँ है ल यस्ता शब्दहरू चाहिँ यहीँ भोटिङ भनेर छ रेकर्डर भनेर छ यो पनि के हो त अङ्ग्रेजी भाषाबाट आएको हो भोटिङ भन्ने शब्द पनि रेकर्डर भन्ने शब्द पनि होइन तपाईँहरूले यहाँ लेख्न सक्नुहुन्छ बोस्टन भन्ने शब्द सहरको हेर्नुहोस् यो पनि अङ्ग्रेजी भाषाबाटै आएको हो युनियन भन्ने शब्द वेस्टर्न भन्ने शब्द यो पनि अङ्ग्रेजी भाषाबाटै आएको है ल डलर भन्ने शब्द छ डिओएलएलआर डलर यो पनि चाहिँ हाम्रो अङ्ग्रेजी भाषाबाट आएको है नेपालीमा सिक्का भनिन्छ अङ्ग्रेजीमा डलर भनिन्छ होइन न्युजर्सी यो ठाउँको नाम भयो अङ्ग्रेजी शब्द नेवार्क यो पनि ठाउँको नाम भयो यसरी हामीले चाहिँ धेरै शब्दहरू चाहिँ पत्ता लगाउन सक्छौँ है आई प्रिन्टर युनिभर्सल होइन स्टक यी सबै शब्दहरू के हुन् त अङ्ग्रेजी भाषाबाट आएका शब्दहरू हुन् ल अब अभ्यास नम्बर चारमा छौँ है यहाँ हेर्नुहोस् दिएका शब्द र तिनीहरूको अर्थ पढी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ अब यो शब्द र अर्थ पढौँ त हामी वाक्य गरौँ वाक्य बनाऊँ है यहाँ हेर्नुहोस् त पहिलो शब्द छ महाभारत त महाभारत भनेको के तपाईँलाई थाहा छ महाभारतमा चाहिँ कौरव र पाण्डव बिचको चाहिँ एकदम घमासान युद्ध परेको थियो क्या महाभारत भनेको ल लडाइँ झगडालाई हामी के भन्छौँ महाभारत भन्छौँ पारिवारिक कलह लडाईँ भनेर यसरी भनिन्छ अब यसको वाक्य बनाउनु पऱ्यो चाहिँ यसको कसरी वाक्य बनाउन सकिन्छ त हेर्नुहोस् त धन सम्पत्तिको नाममा पल्ला घरका दाजुभाइबिच महाभारत चल्यो भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ है अब अर्को शब्दमा जाउँ कुबेर भनेको छ कुबेर भनेको को भन्दाखेरि धनका देवता होइन सबैभन्दा धनी देवता को भन्दाखेरि कुबेर हामीले कथाहरूमा पौराणिक कथाहरूमा के पढ्छौँ भन्दाखेरि चाहिँ भगवान्हरूलाई कसैलाई चाहिँ सरसापट्टि चाहियो भने चाहिँ सबैजना कुबेर भगवानसँग माग्न जान्थे अरे क्या ऊ त्यो सम्पत्तिका सबैभन्दा धनी कुबेर होइन एकदम धनी मान्छेलाई कुबेर भनेर भनिन्छ त्यही भएर अब यो कुबेर शब्दलाई चाहिँ अब वाक्यमा प्रयोग गर्नु पर्यो त नेपालका कुबेर भनेर विनोद चौधरीलाई चिनिन्छ होइन विनोद चौधरी भनेको चाहिँ नेपालको चाहिँ टप टपमोस्ट सबैभन्दा धनी व्यक्तिमा पर्छन् है यसरी तपाईँले वाक्य बनाउन सक्नुहुन्छ अब अर्को छ हेर्नुहोस् कुम्भकर्ण भनेर भनेको छ कुम्भकर्ण भनेको चाहिँ यो चाहिँ रामायण भन्ने जुन कथा छ त्यो कथामा आएको एकजना पात्र हो रावणको भाइ कुम्भकर्ण जो छ महिना सुत्थ्यो फेरि एक दिन उठ्थ्यो अनि फेरि छ महिना सुत्थ्यो है एक दिन मात्र उठ्थ्यो त्यस्तो खालको थियो कुम्भकर्ण ऊ चाहिँ एकदम सुत्ने प्रवृत्तिको सुता सुतेको सुतै गर्ने जतिखेर भने है अब कोही मान्छे एकदमै सुतेको सुतिरहेछ सुताहा छ भने उसलाई कुम्भकर्ण भनिन्छ होइन अब मेरो साथी चाहिँ सन्तोष दिन रात कुम्भकर्ण जस्तै सुध्या सुदै गर्छ भनेर यसरी मैले चाहिँ एउटा वाक्य भन्नु सक्छु है तपाईँले पनि यसरी वाक्य बनाउनु होला ल अब अर्कोमा जाउँ ढुङ्गा भनेर भनेको छ ढुङ्गा भनेको त तपाईँलाई थाहा छ त तपाईँले बाटोमा देख्नुहुन्छ गिटीहरू होइन <coughs> तर ढुङ्गा भनेको के भन्दाखेरि कठोर भनेको क्या एकदम नपग्लिने ढुङ्गा पग्लिन्छ त पग्लिँदैन एकदम साह्रो हुन्छ नि एकदम कठोर भन्न खोजेको जस्तो मेरो भाइको मन त ढुङ्गा जस्तै छ अथवा मेरो बुवाको मन त ढुङ्गा जस्तै छ भनेको है एकदम कठोर छ एकदम नपगिने छ भनेर भनेको है यसरी तपाईँले वाक्य बनाउनु सक्नुहुन्छ ल अब बोध र अभिव्यक्तिमा जाउँ हेर्नुहोस् एक, एक, एक नम्बरको अभ्यास छ त माथिको पाठ कक्षाका हरेक विद्यार्थीले एक एक अनुच्छेद पालो सस्वर पठन गर्नुहोस् भनेर भनेको छ अब तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो जुन यो हाम्रो चाहिँ पाठ छ थोमसर्वा एडिसन पाठ बाह्र यो चाहिँ हरेक विद्यार्थीले एक एकवटा अनुच्छेद पढ्नुहोस् होइन सस्वर पठन भनेको आवाज निकालेर मजाले पढ्नु होला भनेर भनेको छ त्यस्तै गरिकन अब अर्को शब्द जाउँ दुई नम्बरको अभ्यासमा जाउँ दिएका शब्द शुद्ध उच्चारण गरी लेख्नुहोस् भनेको त शुद्ध उच्चारण गर्नुहोस् अनि आफ्नो काविमा पनि लेख्नु होला है त भाइ बहिनीहरू ल हेर्नुहोस् के के शब्द छ त व्यावहारिक के अरे व्यावहारिक फेरि भन्नुहोस् व्यावहारिक गुड अर्को शब्दमा जाउँ आविष्कार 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 भनेको चाहिँ के भन्दाखेरि कुनै पनि नयाँ कुरा चाहिँ बनाउनु होइन नयाँ कुराको चाहिँ प्रतिपादन गर्नु नयाँ सिद्धान्त निकाल्नुलाई हामी आविष्कार गर्नु भन्छौँ है ल त्यस्तै अर्को शब्दमा छौँ उत्सुकता होइन उत्सुकता फेरि भन्नुहोस् त उत्सुकता हो उत्सुकता भनेको चाहिँ केही कुरा जान्ने इच्छा भएको होइन तपाईँलाई एकदम केही कुरा जान्न मन लागेको छ भने तपाईँको कति उत्सुक भएको भनेर भनिन्छ नि त्यही भएर उत्सुकता भनेको चाहिँ एकदम धेरै जान्ने इच्छा हुनुलाई उत्सुक हुनु भनिन्छ त्यसै अर्कोमा जाउँ टेलिग्राफ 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 हो टेलिग्राफ भनेको चाहिँ के भन्दाखेरि कुनै एउटा ठाउँबाट अर्को ठाउँमा चाहिँ यदि के खबर पुर्याउनु पऱ्यो भने होइन त्यो बिजुलीको मद्दतले यदि खबर पुर्याउनु पऱ्यो भने त्यसलाई हामी भन्छौँ टेलिग्राफ है यो थोमस एडिसनले बनाएका टेलिग्राफ अर्को जाउँ टेप रेकर्डर टेप रेकर्डर टेप रेकर्डर है टेप रेकर्डर भनेको चाहिँ आवाज रेकर्ड गर्ने एउटा साधन हो टेप रेकर्डर अर्कोमा जाउँ जिम्मेवारी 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 ठिक छ जिम्मेवारी भनेको के हो त हामीले आफ्नो हाम्रो कर्तव्यलाई हामी के भन्छौँ जिम्मेवारी भन्छौँ हामीले गर्नुपर्ने काम हाम्रो कर्तव्य भनेको जिम्मेवारी हो है अर्कोमा जाउँ प्रयोगशाला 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 भनेको के हो त कुनै पनि कुराहरूलाई चाहिँ प्रयोग गर्नु पऱ्यो एउटा कुरालाई अर्को कुरासँग मिसाउनु पऱ्यो भने जुन प्रयोग गरिने ठाउँहरू छ तिनलाई प्रयोगशाला भनेर भनिन्छ है ल अब अर्को अन्तिम शब्द छ फोनोग्राफ फेरि भन्नुहोस् त एकचोटि फोनोग्राफ फोनोग्राफ ल फोनोग्राफ भनेको चाहिँ एउटा चाहिँ आवाज रेकर्ड गर्ने साधन हो जुन चाहिँ टेप रेकर्डरमा पनि प्रयोग भएको छ है यो पनि थोमस एल्मा एडिसनले बनाएका अब यहाँ हाम्रो चाहिँ यो अभ्यास हेर्नुहोस् अभ्यास नम्बर तिनमा छ यहाँ अलिकति धेरै नै रहेछ ल मैले यति राखेँ यहाँ के भनेको छ भने पाठका आधारमा दिइएका मिति र घटनाको जोडा मिलाउनुहोस् भनेको छ अब हामी जोडा मिलाउँ होइन यहाँ के के छ के के घटना भए ल हेर्नुहोस् सन् अठार सय सडचालिस फेब्रुअरी एघारमा के भयो हो यति बेला चाहिँ थोमस अल्वा एडिसनको जन्म भएको है यतिखेर चाहिँ थोमस अल्बु एडिसन जन्मिएका थिए त्यही भएर त हामीले यहाँ यसरी जोडा मिलाउन सक्छौँ थोमस एल्वा एडिसनको जन्म भनेर है ल त्यस्तै गरिकन अर्को हेरौँ अठार सय कति छ यहाँ अडसट्ठी छ है सन् अठार सय अडसट्ठी सन् अठार सय अडसट्ठीमा के भएको हो त थोमस एल्वा एडिसन चाहिँ बोस्टन गएका थिए है त्यहाँ बोस्टनमा चाहिँ एकदम धेरै विज्ञान कला र संस्कृतिका चाहिँ केन्द्रको रूपमा यो चिनिन्थ्यो बोस्टन भन्ने ठाउँ उनी चाहिँ आफ्नोलाई अलिकति राम्रो बनाउनको लागि बोस्टन गएका थिए त्यही भएर सन् अठार सय अडसट्ठीमा थोम्मसभा एडिसन बोस्टन गएका हुन् त्यही भएर यहाँ यसरी बोस्टन गएका भनेर हामीले जोडा मिलाउनु पर्यो अर्को हेरौँ सन् अठार सय उनसत्तरी ठ्याक्कै एक वर्ष पछाडि कहाँ गए उनी न्युयोर्क गएका थिए है अब यहाँ थोमोसल्भा एडिसन न्युयोर्क गएका भनेर दिएकै छ ल न्युयोर्क गएका अब सन् अठार सय सत्तरीमा के भयो त एउटा प्रयोगशाला बनाएका थिए कसले त थोमोसल्भा एडिसनले त्यसैले अब एउटा जोडा मिलाउँ यहाँ प्रयोगशाला बनाए कहाँ बनाए त यहाँ हेर्नुहोस् जर्सीको न्युआर्क न्युआर्कमा एउटा सानो प्रयोगशाला बनाएका है यसरी तपाईँले जोडा मिलाउनु पर्यो अब अर्को हेर्नुहोस् सन् अठार सय के छ अठार ता? एक सय एकहत्तरमा के भयो त थोमस एल्वा एडिसनले मेरी स्टेलसँग के गरेका थिए त विवाह गरेका थिए है त्यही भएर जोडा मिलाउनुहोस् अठार सय एकहत्तरमा मेरी स्टेल स्टिल वेलसँग विवाह है ल अब अर्कोमा जाउँ हेर्नुहोस् अठार सय छिहत्तर भनेको छ अठार सय छिहत्तरमा के भयो अठार सय छिहत्तरमा चाहिँ न्यु जर्सीको जुन मेनलो पार्कमा चाहिँ के गरे बसाइ सरेका थिए र त्यहाँ एकदम ठुलो प्रयोगशाला बनाएका थिए है भनेपछि यहाँ हामीले लेख्न सक्छौँ जोडा मिलाउनुहोस् न्यु जर्सीको मेनलो पार्कमा सरे बसाइ सरेका होइन बसाइ सरइ ल अब अठार सय अर्को के छ सतहत्तर त अठ अठार सय के गरेका थिए उनले जुन पहिलो ध्वनि रेकर्ड गर्ने जुन फोनोग्राफ छ त्यो फोनोग्राफ उनले बनाएका थिए है त्यही भएर फोनोग्राफको चाहिँ आविष्कार कहाँ छ त हेरौँ ल यो भयो त्यस्तै गरिकन सन् अठार सय उनासीमा के भयो त ल भन्नुहोस् त अठार सय चाहिँ उनले यो बिजुलीको जुन बल्ब हुन्छ त्यो बिजुलीको बल्ब बनाएका थिए यो तपाईँहरूले यसरी यहाँ जोडा मिलाउनु पऱ्यो बिजुलीको बल्बको आविष्कार अर्को जाउँ अठार सय चौरासीमा के भयो अठार सय चौरासीमा चाहिँ उनकी प्राण प्यारी पत्नी श्रीमती मेरी स्टिलवेलको के भयो त निधन भयो है त्यही भएर उसलाई जोडा मिलाउन सक्छौँ हामी यहाँ हेर्नुहोस् मेरी स्टिलवेलको निधन भनेर ल अर्कोमा जाउँ सन् अठार सय छ्यासी त अठार सय छ्यासीमा के भयो उनले चाहिँ जुन अन्दा उन्नाइस वर्ष कान्छी मिना मिलरसँग के गरे उनको भेट भयो र उनको त्यहाँ बिहा विवाह पनि भयो भनेपछि मिना मिलरसँगको भेट र विवाह त्यसपछि उन्नाइस सय चौधमा के भयो त यहाँ हेर्नुहोस् त उन्नाइस सय चौधमा के भएको त एडिसनको जुन थोमस एडिसनको एकदम ठुलो प्रयोगशाला थियो त्यसमा के भयो त आगो लागि भयो होइन आगो लाग्यो पुरै आधीभन्दा धेरै भाग जल्यो भने चाहिँ यो सि तपाईँले जोडा मिलाउनुहोस् र अन्तिम छ उन्नाइस सय एकतिस अक्टोबर अठारमा के भयो यतिखेर चाहिँ थोमस अल्वाएिसनको निधन भयो है यतिखेर चाहिँ थोमस अल्वाइडिसनको मृत्यु भएको छ अब कहाँ छ त यो ए यो थोमोसल् एडिसनको निधन यहाँ छ है यहाँ हेर्नुहोस् है यहाँ छ तपाईँले यसरी जोडा मिलाउनुहोस् ल ल यसरी हामीले जोडा मिला जोडा मिलायौँ है यहाँ कुन कुन मितिमा के भएछ भन्ने कुरा हामीले यहाँ थाहा पायौँ अब अर्को अभ्यासमा जाउँ अभ्यास, अभ्यास नम्बर चारमा ठिक भए ठिक र बेठिक भए बेठिक लेख्नुहोस् भनेर भनेको छ अब ठिक छ कि बेठिक छ हेरौँ एक क नम्बरमा छ थोमस अल्वा एडिसनले तिन महिना जति मात्र पढ्न पाए भनेर भनेको छ ठिक हो कि बेठिक हो एकदम ठिक हो तिन महिनामाथि तिन महिना मात्रै उनले पढ्न पाएका थिए ओके होइन त्यसैले यहाँ ठिक लेख्नुहोस् ल अब अर्कोमा जाउँ थोमस अल्वा एडिसनका पिता विद्यालयका शिक्षक थिए भनेर भनेको छ थोमस अल्वा एडिसनको पिताको नाम के तपाईँलाई थाहा छ स्यामुअल एडिसन हो है अब थोमस अल्वा एडिसनका पिता विद्यालयका शिक्षक थिए कि थिएनन् यो बेटीको वाक्य हो है उनका पिता चाहिँ विद्यालयका शिक्षक थिएनन् है बरु उनकी आमा चाहिँ शिक्षक थिइन होला सायद किनकि उनले उनकी आमाले चाहिँ उनलाई घरमै भाषाहरू गणितहरू चाहिँ पढाएकी थिइन् सिकाएकी थिइन् ल अर्को हेरौँ ग नम्बरमा अल्वा एडिसनले पत्रिका बेच्ने काम पनि गरे भनेको छ काम पत्रिका पनि उनले बेचेका हुन् उन? त्यही भएर यो ठिक वाक्य हो है ल अर्को घ नम्बरमा जाउँ हेर्नुहोस् त थोमस अल्वा एडिसनले टेलिभिजन अपरेटरको रूपमा काम गरे भनेको छ टे भी, टेल टेलिभिजन अपरेटरको काम गरे हो होइन टेलिभिजन अपरेटर होइन टेलिग्राफ अपरेटरको काम गरेका चाहिँ हुन् है त्यही भएर यो बेठिक वाक्य हो यो ठिक वाक्य होइन बेठिक ल अर्कोमा जाउँ एडिसनको समयमा बोस्टन विज्ञान कला र संस्कृतिको केन्द्रका रूपमा प्रसिद्ध थियो भनेर भनेको छ हो एकदम ठिक हो त्यही भएर चाहिँ यो थोमस एल्भा एडिसन अठार सय असट्ठीमा बोस्टन गएका थिए है त्यही भएर यो एकदम ठिक वाक्य ल अब अर्कोमा जाउँ थोमस एल्वा एडिसनको पहिलो पत्नीको नाम मिना मिलर थियो भनेर भनेको छ हो होइन मिना मिलर त दोस्रो पत्नीको नाम हो है पहिलो पत्नीको नाम चाहिँ मेरी स्टिल वेल हो जोसँग उनले अठार सय एकहत्तरमा बिहा गरेका थिए त्यही भएर मिनामिलर होइन पहिलो पत्नी त होइन त्यही भएर यो बेठिक वाक्य हो बेठिक त्यस्तै गरिकन अर्कोमा जाउँ अन्तिम एउटा वाक्य छ यहाँ हेर्नुहोस् मिलर थोमस अल्भाइडिसन भन्दा उन्नाइस वर्ष कान्छी इन भनेर भनेको छ हो एकदम ठिक एक हो चाहिँ अठार सय छ्यासीमा उनले चाहिँ आफूभन्दा उन्नाइस वर्ष कान्छी मिनामिलरसँग बिहा गरेका थिए थिए है थोमस अल्भा एडिसनले त्यही भएर मिना मिलर चाहिँ उन्नाइस वर्ष कान्छी थिइन् है यो एकदम ठिक वाक्य हो ठिक ल यो ठिक बेठिक चाहिँ हाम्रो छुट्याइसकेका छौँ अब हामी अर्को अभ्यासमा जाउँ अभ्यास, अभ्यास नम्बर पाँचमा पाठका आधारमा उत्तर दिनुहोस् भनेको चाहिँ अब हामीले पाठ पढिसकेका छौँ यी पाठका आधारमा हामीले उत्तर दियौँ है त ल अब हेर्नुहोस् यहाँ पहिलो प्रश्न छ थोमस अल्भा एडिसनको बाल्यकाल कस्तो थियो भनेर भनेको छ भनेपछि कस्तो थियो त सात वर्षको उमेरदेखि तिन महिना मात्र विद्यालयमा पढेका अत्यन्त चलाक र जिज्ञासु स्वभाव सोबा, स्वभावका थोमसको बाल्यकाल सामान्य थियो भनेर यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ के अरे सात वर्षको उमेरदेखि तिन महिना मात्र विद्यालयमा पढेका अत्यन्त चलाक र जिज्ञासु स्वभावका थोमसको बाल्यकाल सामान्य थियो यसरी है ल अर्को वाक्यमा जाउँ सरी अर्को प्रश्नमा जाउँ थोमस अल्वा एडिसनले कति वर्ष टेलिग्राफ अपरेटरको काम गरे भनेको छ त थोमस अल्वा एडिसनले पाँच वर्ष टेलिग्राफ अपरेटरको काम गरे उनले पाँच वर्ष मात्रै काम गरेका थिए है ल अर्को प्रश्नमा जाउँ थोमस अल्वा एडिसनलाई चर्चित बनाउने मुख्य आविष्कार कुन हो भनेर भनेको छ त थोमस अल्वा एडिसनलाई चर्चित बनाउने मुख्य आविष्कार कुन हो बिजुलीको बल जुन अहिले हामीले पनि प्रयोग गरिरहेका छौँ है बिजुलीको बल कसले बनायो थोमस अल्वा एडिसनले भन्दैन हामी चिन्छौँ चिन्दैनौँ हो त्यही भएर थोमस अल्वा एडिसनलाई चर्चित बनाउने मुख्य आविष्कार बिजुलीको बल्ब हो सबैभन्दा मेन ठुलो आविष्कार हो त्यस्तै गरिकन अर्को प्रश्नमा जाउँ थोमस अल्वा एडिसनले कहाँ विशाल प्रयोगशाला बनाए भनेर भनेको छ कहाँ बनाए न्यु जर्सीको मेनलो पार्कमा त्यही भएर थोमस अल्वा एडिसनले न्यु जर्सीको मेनलो पार्कमा विशाल प्रयोगशाला बनाए भनेर यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ अर्को प्रश्नमा जाउँ थोमस अल्वा एडिसनले आविष्कारक हुनुभन्दा अघि के बने बने को के गरे <coughs> बाटो बाटो का को काम गरे भनेर भनेको छ के के काम गरे त थोमस अल्भा एडिसनले आविष्कारक हुनुभन्दा अघि बाटो बाटोमा पत्रिका बेच्ने टेलिग्राफ अपरेटरको रूपमा काम गरे वेस्टर्न युनियन कम्पनी लगायतका थुप्रै कम्पनीहरूमा विभिन्न पदमा काम गरे भनेर यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ है किनकि उनले पत्रिका पनि बेचेका हुन् टेलिग्राफ अपरेटरको रूपमा पनि पाँच वर्ष काम गरेका हुन् वेस्टर्न युनियन कम्पनी जस्तै अरू चाहिँ धेरै कम्पनीहरूमा यो बोस्टर्नका कम्पनीहरूमा उनले काम गरेका थिए है ल अब अर्को अभ्यास अर्को प्रश्नमा जाउँ छ नम्बरको प्रश्न छ थोमस अल्वा एडिसनलाई सफलताको शिखरमा पुर्याउने आविष्कार के के हुन् भनेको छ त अब उनले के के बनाएका थिए त स्टक प्रिन्टर बनाए फोनोग्राफ बनाए बिजुलीको बल्ब बनाए चलचित्र बनाउने क्यामेरा बनाए चाहिँ यसले गर्दाखेरि उनलाई के भयो त एकदम पैसा पनि उनले भक्कु धेरै कमाए र चाहिँ उनी चर्चित पनि भए त्यतिखेर त्यो जमानामा त्यसैले थोमस अल्वा एडिसनलाई सफलताको शिखरमा पुर्याउने आविष्कार स्टक प्रिन्टर फोनोग्राफ चलचित्र बनाउने क्यामेरा र बिजुलीको बल्ब हुन् भनेर यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ है ल अर्को प्रश्नमा जाउँ थोमस शर्मा एडिसनको जीवनबाट क जीवनीबाट कस्तो प्रेरणा लिन सकिन्छ भनेको छ त कस्तो प्रेरणा लिन सकिन्छ भन्नुहोस् त कहिले पनि हार नमान्ने होइन यो प्रेरणा लिन सकिन्छ जतिचोटि पनि असफल भए पनि चाहिँ हामीले सफलता पाउनको लागि अत्यन्त धेरै मेहनत अत्यन्त धेरै परिश्रम र लगनशील भएर काम गरिराख्नुपर्छ भन्ने चा प्रेरणा चाहिँ थोमस अल्भा एडिसनको जीवनीबाट चाहिँ पाउन सकिन्छ है लिन सकिन्छ ल अब छ नम्बरको चाहिँ प्रश्न छ चा, पाठका आधारमा लामो उत्तर लेख्नुहोस् भनेको छ अब हेरौँ त यहाँ प्रश्न के छ थोमस अल्भा एडिसनले वैज्ञानिक आविष्कार गर्ने सन्दर्भमा गरेका महत्त्वपूर्ण कामलाई क्रमैसँग लेख्नुहोस् भनेर भनेको छ अब उनले वैज्ञानिक आविष्कार गर्ने चाहिँ सन्दर्भमा के के महत्त्वपूर्ण कामहरू गरे त अब हामीले त पाठ त पढिसकेका छौँ होइन तपाईँहरूले लेख्न सक्नुहुन्छ होइन अब आविष्कार गर्ने उनले टेलिग्राफ अपरेटरको रूपमा काम गरेका थिए त्यहाँबाट उनले धेरै कुरा सिके हो कि होइन पाँच वर्ष चाहिँ टेलिग्राफ अपरेटरको रूपमा चाहिँ काम गरे का यो सरी पन्ध्र वर्षको उमेरमा पाँच वर्ष चाहिँ उनले त्यहाँ काम गरे बिस वर्षसम्म होइन त्यसरी उनले चाहिँ यो एउटा सन्दा सुरुमा चाहिँ महत्त्वपूर्ण काम गरे त्यसपछि उनले आ, यो युनिभर्सल स्टक प्रिन्टर नामको यन्त्रको आविष्कार पनि गरे हो कि होइन अनि भोटिङ रेकर्डर मेसिनको आविष्कार गरे होइन महत्त्वपूर्ण कामहरू अनि उनले प्रयोगशाला पनि बनाए चाहिँ यो न्युजर्सीको नेवार भन्ने ठाउँमा त्यही प्रयोगशालामा उनले धेरै आविष्कारहरू गरेका थिए त्यस्तै ते उनले यो न्युजर्सीको मेनलो पार्कमा अठार सय छिहत्तरमा एकदम ठुलो प्रयोगशालाहरू चाहिँ बनाए र यन्त्रहरूको जुन अनुसन्धान र बिक्री केन्द्रको पनि त्यहाँ स्थापना गरे त्यस्तै ते पहिलो ध्वनि रेकर्ड गर्ने फोनोग्राफ पनि उनले बनाए होइन जुनबाट जुन, जुन चाहिँ टेप रेकर्डरको चा। पनि के भन्छ आविष्कारमा एकदम महत्त्वपूर्ण सहयोग मिल्छ अनि त्यस्तै गरिकन उनले अरू के के महत्त्वपूर्ण काम गरे भन्नुहोस् त बिजुलीको बल्ब बनाउने जस्तो महत्त्वपूर्ण काम गरे है यस्ता धेरै महत्त्वपूर्ण कामहरू चाहिँ उनले आफ्नो जीवनमा गरे तपाईँले चाहिँ अब क्रमबद्ध मिलाएर चाहिँ यो लेख्नु पऱ्यो आफ्नो पाठमा तपाईँले पढिसक्नु भएको छ तपाईँले लेख्न सक्नुहुन्छ ल हेर्नुहोस् अब ख नम्बरमा छ हेर्नुहोस् त असफलता नै सफलताको प्रेरक हो यस भनाइलाई थोमस अल्वा एडिसनको जीवनीका आधारमा प्रष्ट पा गर्नुहोस् प्रश्न पार्नुहोस् भनेको छ असफलता नै सफलताको प्रेरक हो भनेको छ अब हेर्नुहोस् अब यो कसरी हो भने जबसम्म तपाईँ असफल हुनुहुन्न तपाईँ फेल हुनुहुन्न तबसम्म तपाईँ सफल हुने बारे कहिले पनि सोच्नुहुन्न तब जब तपाईँ असफल हुनुहुन्छ तब न तपाईँलाई सफल हुन मन लाग्छ तपाईँ जहिले सफल हुनुहुन्छ भने त तपाईँले असफलको जुन मिठास छ त्यो त कहिले चाख्नुभएको हुन्न असफल भएपछि कस्तो हुन्छ त्यो तपाईँलाई थाहा छैन असफल भइसकेपछि जस्तो किसिमको भावना जस्तो किसिमको विचार हाम्रो मनमा आउँछ हो त्यो जुन विचारले गर्दाखेरि हामीलाई के गर्छ भने होइन मैले चाहिँ सफल हुनुपर्छ भन्ने एउटा प्रेरणा एउटा आत्मविश्वास चाहिँ मनबाट भरिएर आउँछ किनकि कुनै पनि काम गर्नको लागि मानिलिउँ मैले मा एकचोटि असफल भए भनेपछि मलाई के थाहा हुन्छ भने यो बाटोबाट मैले काम गरेँ भने म पक्कै पनि असफल हुन्छु भनेर एउटा बाटो त मैले पत्ता लगाएँ अब त्यो बाटो त म हिँड्दिनँ नि म अर्कै बाटो हिँड्छु हो कि होइन त्यही भएर असफलता भनेको सफलताको प्रेरक चाहिँ थोमस अलो एडिसनले बिजुलीको बल्ब बनाउने क्रममा नौ हजार नौ सय उनासी चोटि उनी असफल भए भन्नुको मतलब उनले के थाहा पाए नौ हजार नौ सय उनान्सयवटा बाटोबाट गयो भने त्यो बल्ब बन्दैन अब त्यो बाटो गएन उनी अर्को नयाँ बाटो गए त नयाँ बाटो दस हजारौँ पटकमा उनले के गरे त बल्ब बनाएरै छोडे ओके होइन त्यही भएर चाहिँ सफलता पाउनको लागि असफलताको जुन मिठास हुन्छ त्यो हामीले चाख्नै पर्छ है अनि मात्रै सफलता पाउनु चाहिँ सार्थक हुन्छ अनि सफलतामा हामी अझ बढी रमाउँछौँ है कोही मान्छेले कहिले जिन्दगीमा हारे खाएको छैन भने ऊ जित्दाखेरि त्यति खुसी हुँदैन तर जो मान्छेले हजारचोटि हारेको छ उसले एकचोटि जित पायो भने ऊ कति खुसी हुन्छ त्यो आनन्दमा ऊ कति रमाउँछ हो कि होइन त्यही भएर असफलता नै सफलताको प्रेरक हो भन्ने कुरा पुष्टि हुन्छ है त ल तपाईँले यही कुरालाई मिलाएर लेख्न सक्नुहुन्छ अब अभ्यास नम्बर सातमा जाउँ है दिएको अनुच्छेद राम्ररी पढ्नुहोस् र चारवटा प्रश्न निर्माण गर्नुहोस् भनेर भनेको छ अब हामीलाई प्रश्न निर्माण गर्नुपर्नेछ है यो पढौँ है त मानिसले ढुङ्गे युगदेखि आजसम्म आइपुग्दा उसले गरेका काम वर्णन गरेर सकिँदैन आज मानिस वैज्ञानिक आविष्कारकै कारणले चरा जस्तै आकाशमा उड्न सक्छ माछा जस्तै पानीमा तैरिन सक्छ जमिनमा छिटोभन्दा छिटो दगुर्न सक्छ हिँडेर महिनौ वर्षौँ लाग्ने ठाउँमा वैज्ञानिक आविष्कारका सहायताले एकैछिनमा पुग्न सक्छ संसारमा भएका दैनिक घटनाहरू एकै ठाउँमा बसेर सुन्न र हेर्न सक्छ संसारकै जुनसुकै कुनाका मानिससँग चाहेको खण्डमा कुराकानी गर्न सक्छ हजारौँ मान्छेले वर्षौँ लगाएर गर्ने काम डभ भरमा गर्न सक्छ आजको मानिस दोस्रो विश्वको खोजीमा लागेको छ अन्तरिक्षमा बस्ती बसाउन खोज्दैछ समुद्रमा सहर बसाउँदैछ मानिसले कथामा कल्पेका घटना पुराणमा सुनेका कुरा सपनामा देखेका कुरा वैज्ञानिक आविष्कारको सहायताले विपना साकार पारेको छ यो एउटा अनुच्छेद हामीले पढ्यौँ अब यहाँबाट हामीले चारवटा प्रश्न बनाउनु पर्यो है ल भन्नुहोस् म एउटा पहिलो प्रश्न दिन्छु के को कारणले गर्दा मानिस चरा जस्तै आकाशमा उड्न सक्छ वैज्ञानिक आवा आविष्कारको कारण मानिस चरा जस्तै आकाशमा उड्न सक्छ हो कि होइन ल अर्को प्रश्न हेर्नुहोस् मान मानिसको चाहिँ सुरुवात कहाँबाट भएको हो मानिसको सुरुवात डुङ्गे युगदेखि भएको हो यसरी पनि प्रश्न बनाउन सकिन्छ यसरी उत्तर लेख्न सकिन्छ है त्यस्तै गरिकन आज मान्छेले के के गर्न सक्छ भनेर पनि यसरी वाक्य बनाउन सकिन्छ चरा जस्तै उड्न सक्छ माछा जस्तै तैरिन सक्छ छिटोभन्दा छिटो दगुर्न सक्छ होइन चाहिँ जुनसुकै गुनाको मान्छेसँग चाहेको खण्डमा कुराकानी गर्न सक्छ होइन हरेक काम एकदम तुरुन्त क्षणभरमा गर्न सक्छ यसरी हामीले चाहिँ गर्न सक्छौँ है उत्तर लेख्न सक्छौँ अब अर्को प्रश्न बनाऊ मानिस के गर्न खोज्दैछ भनेर भनिन्छ एउटा यसरी प्रश्न बनाउन सकिन्छ है मानिस के गर्न खोज्दैछ त मानिस अन्तरिक्षमा बस्ती बसाउन खोज्दैछ समुद्रमा सर बसाउँदैछ यसरी पनि उत्तर लेख्न सकिन्छ त्यस्तै गरिकन वैज्ञानिक आविष्कारले के गरेको छ भनेर भन्न सकिन्छ वैज्ञानिक आविष्कारले चाहिँ कथामा कल्पेका घटना पुराणमा सुनेका कुरा सपनामा देखेका कुरा विपनामै साकार पारेको छ यसरी उत्तर लेख्न सकिन्छ है तपाईँहरूले पनि यसरी प्रश्नहरू बनाउन सक्नुहुन्छ है त ल अब अन्तिम अभ्यास छ त अभ्यास नम्बर आठ तपाईँ कस्ता व्यक्तिलाई विश्वास गर्नुहुन्छ कस्ता व्यक्तिलाई अविश्वास गर्नुहुन्छ छोटा छोटा दुईवटा अनुच्छेदमा लेख्नुहोस् भनेको छ अब तपाईँलाई कस्तो कस्तो व्यक्तिमाथि चाहिँ विश्वास लाग्छ कस्तो कस्तो व्यक्तिमाथि चाहिँ अविश्वास लाग्छ त्यो तपाईँले लेख्नु पऱ्यो मानिलिउँ कसैलाई चाहिँ जो इमान्दार व्यक्तिहरू हुन्छ त्यो इमान्दार व्यक्तिप्रति एकदम विश्वास लाग्छ होइन भनेको मान्ने जुन मान्छेहरू हुन्छन् जो इमान्दार हुन्छन् तीमाथि विश्वास लाग्छ कसैलाई एकदम परिश्रमी मेहनती मान्छेसँग चाहिँ विश्वास लाग्छ अब अविश्वास भनेको चाहिँ एकदम बोलिराख्ने मान्छे हुन्छ नि बोलौटे बोलेको बोले गर्ने त्यस्तो मान्छेहरूलाई चाहिँ मान्छेहरू त्यति विश्वास गर्दैनन् है त्यस्तै गरिकन चाहिँ ठग्न खोज्ने मान्छेहरू जुन हुन्छन् होइन काम ठग्न खोज्ने काम चोरी गर्ने हो त्यस्ता मान्छेहरूलाई चाहिँ मान्छेहरूले विश्वास गर्दैन अब तपाईँलाई कस्तो खालको मान्छेप्रति विश्वास लाग्छ त कस्तो खालके मान्छेप्रति अविश्वास लाग्छ त्यो तपाईँहरूलाई थाहा छ त्यो तपाईँहरूले लेख्नुहोस् है त ला अब यो अभ्यास यहाँ सकिएको छ जुन यो पाठ छ थोमस अल्भा एडिसनको जीवनी हामीले सबै पढिसकेका छौँ र यसको अभ्यास पनि सबै हामीले चर्चा गरिसकेका छौँ यो भिडियोलाई एकदम ध्यान दिएर हेर्नुहोला सुन्नुहोला र मैले भनेका प्रश्नका उत्तरहरू एकदम मजाले आफ्नो कापीमा उतार्नुहोला र आफ्नो शिक्षकलाई देखाउन चाहिँ होला है त ल त्यसो भए अब हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया अवश्य पनि दिनुहोला र हजुरहरूलाई केही समस्या परेको छ केही कुरा भएको छैन भएको छैन अथवा हाम्रो नेपाल अनलाइन स्कुलको टिमलाई केही सरसल्लाह सुझाव दिन मन लागेको छ भने एउटा नम्बर टिप्नुहोस् नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ अन्ठानब्बे चार पन्चानब्बे हो यो नम्बरमा तपाईँहरूले हामीलाई भाइबर वाट्सएप र टेलिग्राममा म्यासेज गर्न सक्नुहुन्छ र हामीसँग टिकटक फेसबुक ट्विटर र इन्स्टाग्राम पनि छ तपाईँहरूले टिकटकमा फेसबुकमा ट्विटर र इन्स्टाग्राममा हामीलाई नेपाल अनलाइन स्कुल लेखेर त्यहाँ सर्च गर्नुहोस् अनि फलो गर्नुहोस् हामी त एकदम रमाइलो रमाइलो भिडियोहरू साथसाथै पाठका भिडियोहरू र अनेक रचनात्मक क्रियाकलापहरू अतिरिक्त क्रियाकलापहरू चाहिँ गराउने गरेका छौँ जस्तो कि हाजिरी जवाफ प्रतियोगिता कथा लेखन कथावाचन कविता लेखन निबन्ध लेखन प्रतियोगिताहरू इत्यादिहरू हामी त्यहाँ गराउँछौँ र हामीले उपस्का उपहार पुरस्कारको पनि व्यवस्था गरेका छौँ तपाईँले सहभागिता लिएर उचित पुरस्कार जित्नुहुन्छ भन्ने मलाई विश्वास छ यति भन्दै म आज हजुरहरूबाट बिदा लिन चाहन्छु हजुरहरूको दिन शुभ रहोस् हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरलाई हृदयदेखि धेरै धेरै धन्यवाद हाम्रो भिडियोलाई लाइक सब्सक्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनुहोला भनेर विनम्र अनुरोध गर्दै म आज यहाँबाट विश्राम लिन चाहन्छु स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस्